हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। आज म एउटा रिभ्यू लिएर आइसकेको छु जसमा रिभ्यू गर्न जाँदैछु म मेन्स क्रिमको बारेमा, केटाहरूले लाउने क्रिमको बारेमा। तपाईँले बुझिसक्नुभयो होला कुन क्रिम भन्न खोजेको। यहाँ देख्न सक्नुहुन्छ मसँग फेयर एन्ड ह्यान्डसम छ। फेयर एन्ड ह्यान्डसम स्पेसली फर मेनको लागि चाहिँ बनेको क्रिम हो यो। आज जान्नेछौँ हामी यसको फाइदाहरू अनि कसरी प्रयोग गर्ने तरिका। यो चाहिँ यसको कुरा गर्नुपर्दाखेरि यो 30 ग्रामको हुन्छ अनि यसको नेप्लिज रेट 150 देखि 160 जति पर्छ। यसैमा 95 आइसी छ अनि यो 30 ग्रामको हुन्छ। यसको सेल्फ लाइफ चाहिँ 2 इयर्सको हुन्छ। अब हामी चाहिँ यसको विस्तृत रूपमा भित्र फाइदाको बारेमा कुरा गर्नेछौँ। इमामीको फेयर एन्ड ह्यान्डसम क्रिम जसले तपाईँलाई गोरो बनाउनका लागि धेरै नै मद्दत गर्छ। अनि यसको फाइदाको कुरा गर्नुपर्दाखेरि तपाईँलाई पहिला सुरु यसले तपाईँको फेसमा भएको ओइललाई हटाउँछ, ओइललाई सोस्छ अथवा हटाउँछ। अनि त्यसपछि यसको अर्को फाइदाको कुरा गर्नुपर्दा यसले तपाईँलाई 2 हप्ताभित्रमै राम्रो रिजल्ट दिन्छ, जसले तपाईँको फेसलाई ब्राइटन, नेचुरल अनि हेल्दी गराउनका लागि सहयोग गर्छ। यसको युजले तपाईँलाई युभीए, अल्ट्राभायोलेट ए, अल्ट्राभायोलेट बी रेजबाट बचाउँछ। मतलब तपाईँलाई सनबाट नि प्रोटेक्सन दिन्छ। यहाँ सन प्रोटेक्सन पनि लेखिसकेको छ। अनि यसमा इन्ग्रेडियन्ट युभीए एन्ड युभीबाट बचाउँछ भन्ने पनि लेखिसकेको छ, युभीए एन्ड युभीबी। अनि यहाँ देख्न सक्नुहुन्छ अप टु 7 आवर्स ब्राइटर लुक, तपाईँले 7 घन्टासम्म ब्राइटर लुक दिन्छ यसले। डार्क स्पट रिडक्सन है, डार्क स्पटहरू पनि हटाउँछ भन्ने कुरो छ। यहाँ देख्न सक्नुहुन्छ मसँग यो ट्युब छ। अब चाहिँ म युज गरिरहेको छु। तपाईँले थोरै लिनु हातमा। ओके एभ्रिवान, आजको लागि भिडियो यति नै। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। ओके, अब हामी चाहिँ अर्को भिडियोमा भेट्नेछौँ छिटै नै। त्यतिखेरसम्मका लागि बाई बाई, सी यू सुन।